लमजुङको राइनास्कोटमा पर्यटकको चहल पहल बढेको छ। केही वर्ष पहिले आवश्यक विकासका पूर्वाधार समेत नहुँदा राइनास्कोटका बासिन्दा अन्यत्र बसाई सर्थे, तर पुननिर्माणपछि गाउँमै होमस्टे सञ्चालन गरेर दैनिकी चलाउनेहरू बढेका छन्। पाहुनाको स्वागत सत्कारमा दिन बित्ने गरेको बताउँछ होमस्टे सञ्चालक। पाहुना पात आउँदाखेरि हामी अब आवश्यक पुग्यो, काम गर्नु सक्दैन, होइन, यो पाहुना पात हेर्दै दिन कटाइरहेछ। हामी सबै पाहुना आएर रमाइलो गरिरहेछ, दिनै हाम्रो रमाइलो नि मनमा बेसरी भइरहेछ। त्यो नदसले धेरै धर्म गरेर जानुभयो उसको ठाउँमा। होमस्टेमा अर्गानिक खानाका परिकारका साथै स्थानीय खसी कुखुराको मासु पाहुनाहरूको रोजाइमा पर्ने गरेको छ। कोरोना संक्रमण दर घटेसँगै लमजुङ, तनहु, गोर्खा सहित काठमाडौँ, पोखरा, चितवन लगायतका देशका विभिन्न ठाउँबाट यहाँ पर्यटकहरू आउने क्रम बढेको छ। यहाँ आइसके पछाडि चाहिँ हाम्रो यहाँ पाउने अर्ग्यानिक जुन खाना हुन्छ, हरियो सागपात, अनि यहाँको लोकल कुखुरा, अनि यहाँको हामीले आफ्नै घरमा उत्पादन हुने लोकल रक्सी र यहीँको उत्पादन हुने कोदोको ढेँडोसँग चाहिँ रमाएर यहाँको अर्ग्यानिक खानाको स्वाद लिन सक्नुहुन्छ। होमस्टे सञ्चालनपछि स्थानीयवासीले राम्रो आम्दानी गर्न थालेपछि राइनास्कोट छाडी अन्यत्र गएका गाउँ फर्कने क्रम बढेको छ। पछिल्लो पटक 4 घरधुरी गाउँ फर्किसकेका छन्। एउटा अवसर पाए पछाडि चाहिँ गाउँमै अब के हुनुपर्छ, अब विदेशको जुन यात्रालाई चाहिँ मैले टुङ्ग्याउनुपर्छ भनेर जुन मैले सोच लिएँ, त्यस पछाडि म फर्केर अहिले गाउँमा बसेर चाहिँ यो होमस्टेलाई चाहिँ कसरी प्रमोट गराउने र कसरी चाहिँ यो होमस्टेलाई अझै राम्रो बनाउने भन्ने सोच लिएर चाहिँ म राइनास्कोट फर्केर बसिरहेको छु र यो होमस्टेलाई चाहिँ सञ्चालन गरेर चाहिँ एउटा होमस्टे सञ्चालक भएर चाहिँ काम गरिरहेको छु। जति पनि मेरो पाहुनाहरू आउनुहुन्छ राइनास्कोटबाट 180 डिग्रीको बिन्दुबाट एकैपटकमा बुद्ध, मनास्लु, अन्नपूर्ण, पिक 29, गणेश, माछापोछ्रे लगायत 18 हिम श्रृङ्खला आँखै अगाडि देख्न सकिन्छ। गाउँमा स्थानीयको कला संस्कृतिलाई जोगाउन सङ्ग्रहालय समेत स्थापना गरिएको छ। लमजुङको प्रवेशद्वारा पाउदीबाट 3 घण्टाको पैदल यात्रा र 2 घण्टाको सवारी यात्रापछि राइनास्कोट पुग्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट।